भारत का एकजना एमपी सत्तारूढ़ पार्टी के एमपी सायद उन्हें अरुण पार्टीगत हिसाब से निलंबन में पड़े क्या उनके ट्वीट को संदर्भ में सम्माननीय प्रधानमंत्री हिज यही सम्मानित रोष्ट्र में उभर तेसला कंडेम कर हामीले थप त्यस बारेमा नबोलेको मुलुकको प्रधानमन्त्री नै बोलिसकेपछि सरकारको आधिकारिक धारणा त्यही हो. उहाँले ट्विटको प्रसङ्ग गर्दै त्यसलाई निन्दा गर्नुभएको छ, भर्सना गर्नुभएको छ. परराष्ट्र मन्त्रालयको तर्फबाट म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, त्यो निन्दनीय छ, त्यो भर्सना योग्य छ, त्यो नेपाल भारत सम्बन्धलाई बिगार्ने कुत्सित मनसायबाट लक्षित छ. हामीले यस सम्बन्धमा भारत सरकारको ध्यान आकर्षण गराउनेछौँ. दोस्रो, यहाँ खास गरेर महामहिम नरेन्द्र मोदीजीको जनकपुर भ्रमणताका अभिनन्दनमा प्रयोग भएका केही भाषाहरूको सन्दर्भमा, त्यहाँ प्रयुक्त केही शब्दावलीहरूको सन्दर्भमा, त्यहाँ प्रयोग भएको तौर तरिकाहरूको सन्दर्भमा माननीय सदस्यहरूले गम्भीरतापूर्वक ध्यान आकर्षण गराउनु भएको छ. म यहाँहरूलाई माननीय सभा महोदय मार्फत जानकारी गराउन चाहन्छु. नेपालको परराष्ट्र सम्बन्ध सङ्घीय सरकारको एक्सक्लुसिभ एउटा दायित्वभित्र पर्छ. त्यसो भएको हुनाले प्रदेश सरकारहरूले, स्थानीय सरकारहरूले कुनै कूटनीतिक डिल गर्दा परराष्ट्र मन्त्रालयको, सङ्घीय सरकारको, सम्बन्धित सरकारका सम्बन्धित पक्षहरूको चाहिँ सहमति लिनु, त्यसको समन्वयमा काम गर्नु अपरिहार्य छ. सम्भवतः यसचोटि परराष्ट्र मन्त्रालयले समन्वय गरेको छ, त्यहाँ एकजना प्रतिनिधि खटाएको छ. भ्रमणभन्दा अगाडि म स्वयं पनि गएको छु, मुख्यमन्त्रीज्यू लगायत सबैसँग हामीले गम्भीरतापूर्वक छलफल पनि गरेका छौँ. त्यो अभिनन्दनलाई सभ्य र भव्य मर्यादित ढङ्गले अगाडि लैजानको निम्ति हामीले लामो छलफल पनि गरेका छौँ. तर त्यहाँ जे शब्दहरू प्रयोग भयो, खास गरेर नेपालको संविधानको विषयलाई लिएर, त्यो कूटनीतिक मर्यादा र नेपालको राजनीतिक एउटा संस्कार सम्मत भएन. यसमा हिजै सम्माननीय प्रधानमन्त्रीले भनिसक्नु भएको छ, म त्यही कुरा दोहोऱ्याउन चाहन्छु. हामीभित्र समस्याहरू हुन सक्छन्, ती समस्याको समाधान गर्न हामी नै सक्षम छौँ. सम्बन्धित साथीहरूले पनि यतिसम्म त हेक्का राखिसक्नु भएको होला, यो पाठ त सिकिसक्नु भएको होला भन्ने मलाई लाग्छ. कि कुनै बाह्य शक्तिको सहयोगमा या बाह्य शक्तिको चाहिँ दबावमा नेपालमा त्यो ढङ्गको परिवर्तन सम्भव छैन. परिवर्तन केही गर्न आवश्यक हो भने पनि नेपालका राजनीतिक दलहरूले आपसमा छलफल गरेरै गर्ने हो. त्यस कारणले गर्दा त्यो संविधान सम्मत, कूटनीतिक मर्यादा सम्मत, राजनीतिक संस्कार सम्मत भएन. तर मलाई के लाग्छ भनेदेखि, पहिलोचोटि यो संविधानको कार्यान्वयनपछि विदेशका सरकारी कार्यकारी प्रमुखले प्रदेशबाट भ्रमण सुरु गर्नुभयो. हामीसँग त्यस सम्बन्धी कतिपय अभ्यासहरू पनि थिएनन्, सायद अभ्यासको अनुभवको कमीले, म शङ्काको सुविधा को पक्षमा पनि हेरौँ भन्न चाहन्छु. जे होस्, सरकारले यसलाई डिसअन गरेको छ र भोलिका दिनहरूमा यस्ता विषयहरूलाई प्रभावकारी ढङ्गले अगाडि लैजानको निम्ति परराष्ट्र मन्त्रालय सजग छ. एकजना मान्यजीले सभामुखमा पाठको कुरा गर्नुभयो. म सधैँभरि विद्यार्थी हुँ, म सिकिरहन तयार हुनेछु, तर सरकारलाई के गर्नुहुन्छ र के गर्नु हुँदैन भन्ने कुरा राम्रोसँग हेक्का छ भन्ने कुरा पनि म स्मरण गराउन चाहन्छु.